कलाई को कहाँ छ सर्कल भेरी गुड वेलकम ब्याक टु माई युट्युब च्यानल फेरि पनि म अर्को भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु फेरि पनि म अर्को भिडियो स्टार्ट गर्दैछु भर्खरै म यहाँ स्कुलबाट आएर चाहिँ म यहाँनिर रेस्ट गर्दैछु अब चाहिँ लुगाहरू चेन्ज गरेर रेस्ट गर्छु फेरि पनि म ब्लग बनाउने यहाँनिर तर्खरमा छु बाबा नानाहरूलाई पढाउनु पर्दैन अन्त भाइ रुयो रुनु हुँदैन म चाहिँ भर्खर स्कुलबाट आइसकेँ अहिले चाहिँ मेरो स्कुलको छुट्टी चाहिँ 4 बजी हुन्छ 4 बजी चाहिँ म यहाँनिर आएर चाहिँ घरमा आएर चाहिँ बसिरहेछु लुगा चाहिँ फेरेको छैन बाहिरबाट कस्तो राम्रो मजाको मिठो हावा आइरहेछ त्यही भएर एकछिन बसिरहेको छु आज दिन चाहिँ कस्तो शीतल छ बिहान दिएको पानी आएर एकदमै शीतल भइरहेको छ हावा पनि मिठो चलिरहेछ मजाको एकदमै अहिले चाहिँ बस्ने लाइकको भइरहेको छ दिन एकदमै स्कुलहरू सबै छुट्टी भएर नानीहरू पनि जाँदैछ यति बेला चाहिँ स्कुल टाइम हो 4 बजी चाहिँ यताको स्कुल टाइम हो 4 बजी चाहिँ सबै स्कुलहरू छुट्टी हुन्छ यहाँ चाहिँ एरोप्लेन बनाएको भित्तामा भएको कुरा एरोप्लेन हो खोइ भाइको मुख बुझौँ के भएछ के खायो भाइ के खायो नानु आज स्कुलमा के पढ्यो भन्देऊ न म्याथ म्याथ म्याथको के पढ्यो भन्दा तपाईँ एबिसिडी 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 के छ केही छैन मिठाई के छ केही छैन त्यो त मेरो दमाईको छ दमाई छ दमाई प्लास्टिक चुटुक गरेछ चुटुक गऱ्यो प्लास्टिकले कसो गर्यो अरे पहिला भन न प्लास्टिकले कसो गरे अरे तिम्रो नाम के हो पहिला भन्देऊ बिस्तारी जाने अनु के बुझ्यौ न उफ्री जाने म चाहिँ अब चाहिँ यहाँनिर चिया पकाउनु भनेको थाकेर हत्तु भएर कोही कोही बेला चाहिँ चिया खान्छु सधैँ सधैँ चाहिँ खाँदैन कोही कोही बेला चाहिँ चिया खान्छु आज चाहिँ चिया खानु मन लागेर चाहिँ एकदमै चियाको तल तल लागेर चाहिँ चिया खानु आँटेको चिया चाहिँ म चाहिँ खायो भने चाहिँ दुधकै चिया खान्छु मिल्क टी खान्छु त्यो ब्ल्याक टीहरू के के चाहिँ मन पर्दैन खायो भने कफी किनभने दुधको चिया खान्छु स्कुलबाट आएर कोही कोही बेला चाहिँ खान्छु प्रायः जस्तो चाहिँ म खान्न कोही कोही बेला चाहिँ खान्छु आज चाहिँ खानु तल तल मन लाग्यो तल तल लाग्यो चियाको त्यही भएर चाहिँ म आज चिया खाँदैछु यो मसला चाहिँ मैले घरमै बनाएको सबै मसालाहरू मिक्स गरेर दालचिनी छोटा अलैँची ल्वाङ मरिच सबै यो त्यो के भन्छ सबै पाउने यो गरम मसालामा पाउने सबै मिक्स गरेर चाहिँ मैले छुटेर चाहिँ तेजपत्ताहरू सबै लगाएर चाहिँ मैले मजाले यो बनाएको थिएँ एकपल्ट बनाएको थिएँ सफमा आँटेँ अब यो छ त्यसको सेन्ट चाहिँ एकदमै मिठो छ एकदमै म चिया खाँदाखेरि चाहिँ यो नै लगाउँछु यो छ यो छर मात्रै मलाई खानु मन लाग्छ एकदमै यो चियाको मसला चाहिँ मिठो भएको छ अरू बेला चाहिँ किनेर खान्थेँ तर यो चाहिँ फर्स्ट टाइम हो मैले बनाएको यो मसला चाहिँ फर्स्ट टाइम हो मैले बनाएको मिठो सेन्ट आउने भएको छ त्यही भएर मलाई चिया खाँदा चाहिँ यो हाल्नै मन लाग्छ आज चाहिँ बसेर आरामले चिया खाँदा नि हुँदो रहेछ हुने रहेछ आज चाहिँ टाइम निकै छ किनभने आज चाहिँ डिनरमा चाहिँ आज हामीलाई पर बडाहरूकोमा बोलाउनु भएको रहेछ त्यहाँनिर चाहिँ आज हाम्रो चाहिँ यो भदौ र वैशाखमा चाहिँ हामीले यो राईहरूको चाहिँ हाम्रो पितृपूजा हुन्छ त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ आज हामीलाई डिनरको लागि इन्भाइट रहेछ त्यही भएर मैले चाहिँ आज बेलुका चाहिँ खाना पकाउनु परेन त्यही भएर चाहिँ आरामले बसेर चिया खान्छु अरू बेला चाहिँ स्कुलबाट आएर एकछिन आधी घन्टा एक घन्टा जस्तो रेस्ट गर्छु त्यहाँदेखिको चाहिँ
थाली हाल्थे छिट्टै खाना खानेकुरा म बेलुकाको छिट्टो पकाइहाल्थेँ सात साढे सात भित्रमा चाहिँ म खाना पकाइसक्छु बेलुकाको चाहिँ अरू बेला चाहिँ आज चाहिँ बनाउनु पर्दैन रहेछ त्यही भएर ढुक्कै भइरहेको छ आरामले चिया खाने अनि चाहिँ एकछिनबाट चाहिँ पर जाने अहिले डिनरको लागि चाहिँ पर जाने चढेर चाहिँ पानी खान्छ कहिले के चढ्के आँखाले हेरेको भाइ टेबलमाथि चढेर पानी खान्छ कहाँ गएको कुद्यो अब होमवर्क गर्नु अब होमवर्क गर्नु कहाँ जाने जाने पहिला होमवर्क गर्नु पर्छ हौ प्लास्टिक पेन्सिल यहाँ राख्दैको छु भाइको पेन्सिल कतिवटा रहेछ हौ भाइको पेन्सिल सार्पनर र पेन्सिल रहेछ यहाँनिर भाइको सर्कल गर्छ अब कलाई क कहाँ छ सर्कल भेरी गुड सर्कल लगे सर्कल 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 तपाईँहरूसँग म यो सानो एउटा टिप्स सेयर गर्न लागिरहेको छु हुन त मैले पनि यो भिडियोमै देखेर मैले सेयर गर्न लागेको एकदमै मलाई चाहिँ यो चाहिँ युजफुल लागेर चाहिँ तपाईँहरूसँग सेयर गर्न लागेको छु मैले चाहिँ यो बाथरुम टोइलेटतिर चाहिँ गनाउने चाहिँ एकदमै मलाई मैले पनि यो प्रब्लम चाहिँ मैले झेलिरहेको छु कति किनेर त्यो रुम फ्रेसनरहरू लाउनु भनेर चाहिँ मलाई पनि यो टिप्स चाहिँ एकदमै मन पऱ्यो त्यही भएर म पनि यसलाई चाहिँ एकपल्ट कोसिस एकपल्ट चाहिँ गरी हेर्छु कस्तो हुँदो रहेछ भनेर म पनि यो गर्दैछु एउटा निम्बुलाई यसरी काटेर चाहिँ यो मास्कलाई चाहिँ यसरी टुप्पामा काटेर चाहिँ यसलाई ब्याग जस्तो पारेर चाहिँ यो भित्र चाहिँ निम्बु त्यो काटेको निम्बु लाउनुपर्छ त्यो काटेको निम्बु लगाएर चाहिँ त्यसको दानाहरू नफ्याँकिकन त्यसरी लाउँदा नै हुन्छ मास्क काट्दा चाहिँ अलिक टुप्पामै काटेर चाहिँ मजाले माथिबाट ब्याग जस्तो पारेर चाहिँ यसलाई निम्बु यसरी काटेको निम्बुहरू यसरी हाल्दैछु यसलाई चाहिँ मैले यसरी ब्याग जस्तो बनाइसकेँ यो झुन्डाउने एकपट्टि बनाएँ यसरी यसरी यो टोइलेटको ट्याङ्कीमा यसरी सट्टै यसरी यो माथिको टक्कै निस्किन्छ त्यो माथि यसरी पानी भइरहेको हुन्छ पानीमा यसरी यो चाहिँ त्यो ब्याग चाहिँ डुबाएर एक ठाउँ यसरी मजाले अड्काएर राख्नुपर्छ फेरि मजाले अड्काएन भने चाहिँ यो फ्लस गर्दाखेरि चाहिँ यो यताउता निस्किने डर हुन्छ यसको डोरी त्यही भएर डोरी चाहिँ त्यसको मास्कको डोरी चाहिँ मजाले यसरी अड्काएर चाहिँ पानीमा डुबाउनु पर्छ र यसरी डु गरिसकेपछि चाहिँ यो फ्लस गर्दाखेरि चाहिँ मजाले यसको सेन्ट आउँदो रहेछ म चाहिँ यहाँ छतमा आएको छु छतमा चाहिँ एकदमै राम्रो भ्युज एकदमै आकाश कस्तो खुल्ला शीतल भइरहेको छ अहिले चाहिँ यहाँनिर मैले रोपेको यहाँनिर गदावरी फुल पनि देखाउने छु तपाईँहरूलाई कस्तो राम्रो दिन भइरहेको छ आज चाहिँ शीतल एकदमै शीतल यो परहरू देख्दै गरेको चाहिँ मैले रोपेको गदावरी फुल हो यसपालि गदावरी तर
त्यस्तो साह्रो राम्रो भएन. टुप्पा टुप्पामा त्यो कमिला जस्तो लागेर एउटा किरा लागेर पुरा टुप्पा टुप्पामा लागेको छ. के भएको भएको तर मैले टुप्पा टुप्पा चाहिँ चुडाइरहेको थिएँ. फेरि पनि लागेछ टुप्पामा, फेरि पनि कमिला लागिरहेको छ. के भएको त्यस्तो? यो चाहिँ त्यसलाई चाहिँ बेसी पानी भएको जस्तो लाग्यो मलाई. यो सेप पनि बेसी भएन जस्तो लाग्यो. यस्तो भएको छ मेरो गदावरी फुल चाहिँ. मैले चाहिँ 18 पटमा रोपेको थिएँ. यस्तो भइसकेको छ. कचौटी हो कि यसले घाम नपाएर हो के हो होइन हो. यस्तो भएको छ. यसको टुप्पा टुप्पामा चाहिँ कालो कालो यस्तो कमिलाको यो सानो सानो कमिलाको यो गोड जस्तो लाग्छ मलाई. यो के हो पनि यो यस्तो छ. यो के निस्केको यो मजाले भएन यसपालि गदावरी नै. यसपालि मजाले फुलाउने रहर थिएँ. यसपालि गदावरी फुलै यस्तो भयो. सबै कलरको मैले यहाँनिर यो चाहिँ मैले कलेक्सन गरेर राखेको थिएँ. टुप्पा टुप्पा चाहिँ मजाले रोपेको थिएँ. सबै कलर मिक्स गरेर यसपालि मजाले फुलाउँछु भनेर. तर यो गदावरीमा यसपालि के लाग्यो लाग्यो राम्रै भएन. यस्तो लागेको छ. यस्तो बिहान मैले चाहिँ यहाँनिर लुगाहरू धोएर नानीले पिसाब गरेर ओछ्याउनु आएको थिएँ. मैले बिहानै लुगाहरू धोइरहेको थिएँ. यो बेडसिटहरू बिहानै आजकल के भयो चिसो लाग्यो. दिन अलिक चिसो चिसो छ त्यही भएर मलाई दिन चिसो भएर हो कि के भएर हो. नानीले पिसाब गरेको दुई दिन भइसक्यो कन्टिन्यू ओछ्यानमा पिसाब गरेको. सबै धोएको थिएँ यहाँनिर. सबै सुक्छ मजाले. यहाँ सुक्नु चाहिँ दुई दिन लाग्यो. मेरो बुढा पनि स्कुलबाट आइसकेछन्. कस्तो रह्यो त तपाईँको आजको दिन? आजको दिन थकित थियो, त्यही तनावग्रस्त थियो. यस्तै हो. तनावग्रस्त मिन्स वाट इज तनावग्रस्त? टायर्ड सम टायर्ड थियो. यस्तै हो स्कुल काम भनेको. बिजी लाइफ टायर्ड #. यहाँ मिलाउँदैछ. योगा आउनु बित्तिकै योगा गर्छ नि हाम्रो चाहिँ. योगा सूर्यासन नयाँ स्टाइलको सूर्यासन. बिहान चाहिँ योगा गर्दैन यति बेला स्कुलबाट आएर. योगा फाइनली मैले यति मिलाइसकेँ. अब फेरि छिरानी राख्नुपर्छ. मैले मिलाइसकेँ. ओछ्यान सिनिस्के भयो बल्ला. आज हेरौँ पिसाब गर्छ कि गर्दैन नानीले. यहाँ चाहिँ टिकट काटेको हेर्दैछ. यहाँनिर टिकट यो चाहिँ के भन्छ यसलाई? आज टिकट काटेको थियो. परे कि परेन भनेर हेर्दैछ. तर परेन होला यसो उनीहरू हेर्दा चाहिँ. सिरियस भएर हेरेको होइन नि भगवान्. अनुगेले नि बुझ्यो मान्छे भन्दा ठुलो अल्गो छ त घोडा त तिम्रो. घोडा त टाउको सँगसँगै छ त. छिटो गर्नु भन्न पापालाई ढिलो भइसक्यो. अब चाहिँ हामी पर जानु आँटेको डिनरको लागि. यस्तो भुइँतिर फ्याँक्छ खालि. अहिले मैले यो पलङ मिलाएर यहाँनिर बेड मिलाएर यहाँ राखेको. अहिले मिलाएर लेट्स गो. जाउँ होइन. पसिना च्यापच्याप भइरहेको छ क्या हो. अब पर जाँदैछ डिनरको लागि. अहिले चाहिँ पितृ पूजामा पर छ डिनर. पूजाको भाग खुवाउने अरे आज चाहिँ. त्यही भएर हामी चाहिँ पर जाँदैछौँ. बोक्दैन भाइ.
हामी चाहिँ परबाट खाना खाइसकेर पनि घर आइसकेका छौ हामीले चाहिँ पर अहिले चाहिँ पितृ पूजा खाएर पितृ पूजाको चाहिँ भोज खाएर डिनर खाएर हामी घर आइसकिसकेको छ अहिले चाहिँ यो पूजा चाहिँ हाम्रो राईहरूको चाहिँ यो चाहिँ उधौली पूजा हो यो चाहिँ यति बेला चाहिँ सबै राईहरूले चाहिँ उधौली पूजा गर्छ यो चाहिँ उधौली पूजा हामीले पितृ पूजा गरेको यो चाहिँ हाम्रो बडा घरमा चाहिँ यो चाहिँ पितृ पूजा भएको हो हाम्रो घरमा चाहिँ गरिसकेको छैन आज चाहिँ म मेरो भिडियो यतिमा नै अन्त गर्न चाहन्छु यदि तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला बाई बाई गुड नाइट